एकैचोटि तिर्नु पर्छ है भेकल इन्सुरेन्स गरे त्यसपछि मात्र उहाँहरुको कागजपत्र रिन्यू हुन्छ तर हामीले निर्णय लिएको छौं हामीले बैंक सँग मिटिङ गर्यौं एसबीएस सँग अनि मैले एसएनटी मोटर व्हीकल डिपार्टमेन्ट सँग मैले है तपाईको आदेश दिएको छौं यसपाली देखि उता जति पनि गाडीको इन्सुरेन्स गर्ने इन्सुरेन्स स्टेटले गरेको छैन तर इन्सुरेन्स त कम्पनीले त्यसलाई पैसा तिर्नु पर्यो कम्पनीलाई यो पैसा तिर्ने काम चाहिँ स्टेट बैंक अफ सिक्किमले गर्छ अनि लोन चाहिँ तपाईलाई हामी यसको माध्यम स्टेट बैंक अफ सिक्किमलाई माध्यम बनाएर जति पनि इन्सुरेन्स दिने काम चाहिँ तपाईको स्टेट बैंक अफ सिक्किमले गर्छ र जति पनि भेकलको मालिक छ या ड्राइभरहरू छ हाम्रो चालकहरू छ उनीहरूले चाहिँ स्टेट बैंक अफ सिक्किमलाई मन्थली दिँदा भइहाल्छ त्यसो हुँदा ठूलो राहत पाउँछ एकैचोटि 40,000 निकाल्नु नसक्ला तर महिनामा 2,000 त निकाल्नु सक्छ हो कि अनुलो भन्नुहोस् त या तपाईले डेली बेसिसमा 100-200 रुपियाँ डिपोजिट गर्दा हुन्छ र यो चाहिँ जम्मै इन्सुरेन्सको चाहिँ स्टेट बैंक अफ सिक्किमले इन्सुरेन्स कम्पनीलाई दिन्छ तर जति पनि गाडी मालिकहरु छ उनीहरूले चाहिँ स्टेट बैंक अफ सिक्किमबाट कम्ती भन्दा कम्ती इन्ट्रेस्टमा तपाईलाई राहत हामी दिँदैछौ यो पनि एउटा कोभिड-19 को राहत हो है यो महामारीमा तपाईलाई भार पर्छ भनेर हामीले गरेका छौं र त्यस्तै प्रकारले हाम्रो इकोनोमिक रिभाइभल कमिटी गठन भएको छ।